दर्शबिन यो स्क्रिनमा देखिएका व्यक्ति हुन् दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 सिस्नेरी निवासी 22 वर्षीय खिमबहादुर बुढा जसको यति बेला जापानमा रहस्यमय तरिकाले मृत्यु भएको छ। तपाईँ सम्हाल लिनुपर्छ, घरको मूल्यमा छैन सम्हाले, भोलि घर परिवारलाई कसरी कन्ट्रोल गर्ने अनि अब घटना घटिसक्यो, बाबु छैन भन्ने। नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ, म भेगराज थापा। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 सिस्नेरीबाट एउटा अत्यन्तै रहस्यमय घटना बाहिरिएको छ। मेरो छोरा त एउटा पात्र हो, अहिले यस्ता घटनाहरू त भोलि कहीँ हुन्छन्। जति म अहिले वडा सदस्यको ठाउँबाट बोलिरहँदा त यति पीडा छ भने तस्बिन एक वर्ष अगाडि यहीँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 सिस्नेरी निवासी 22 वर्षीय खिमबहादुर बुढा जापान जान्छन् आफ्नो पढाइ अनि कमाइको लागि, र एक वर्ष बित्दा नबित्दै एकाएक उनको रहस्यमय मृत्यु भएको छ। यति बेला जापानमा गत मार्च 23 यहाँबाट उड्यो, अहिले यो मार्च 23 एक वर्ष भयो। म आइतबारको दिन घरमा पैसा पठाउँदैछु भनेर फोन गरेका खिमबहादुर एकाएक कसरी र किन यसरी मृत भेटिए त? हामीलाई अलिकति डाउट पनि कहाँनिर हो भने मलाई पैसा हाल्ने बेला सधैँ भन्थ्यो, मलाई यहाँ डाहा गर्छन्, मैले कति दुःख गरेर कमाछु अनि भन्ने कुरा गर्थ्यो। दर्शबिन यो घटना अत्यन्तै रहस्यमय तरिकाले घटेको छ, घर परिवारले भनिरहेका छन् यो सरासर कसैले हत्या गरेको हो भनेर। यति बेला खिमबहादुर सुसाइड गरेको भनेर विदेशबाट भनौँ त्यो जापानबाट खिमबहादुरलाई पढाउने टिचरले जानकारी दिएका छन्। के साँच्चै भन्दा उनको मृत्यु भएको हो अथवा उनको हत्या भएको हो त? बेला डाहा गर्ने र पहिले नै त्यो कुराहरू अलिकति सम्झौता अनुसार नभए हुनाले साथीहरूबाट त्यो डाहा गर्ने साथीहरूबाट यो कुराहरू घटना हुने सम्भावना प्रबल छ। ऊ आत्महत्या गर्ने खालको मान्छे होइन, यहाँ हामीहरूलाई साहस दिने मान्छे। सम्बन्धित निकायले पक्कै पनि यो घटनाको अनुसन्धान गरोस्, यो घटनाले छानबिन गरोस्, पीडितलाई समयमा नै न्याय दिलाओस् अथवा अबदेखि यस्ता घटनाहरू नघटोस्, सम्बन्धित निकायले अत्यन्तै चासोको साथ यो घटनाले लियोस्। उता वाडामा गएपछि अब वाइफाई भएको हुनाले म उसँग कन्ट्याक्टमा भइरहेको थिएँ, त्यो म भन्दा पनि आमासँग कुरा गरोस् भनेर मैले थोरै कुरा गरेँ अनि आमासँग कुरा गऱ्यो। आमासँग कुरा गर्ने बेला के छ किस्ता कति कति छ आमा भन्दा भन्यो, किस्ता 22 गते छ क्या अनि भन्दा भन्यो। त्यहाँबाट ठिकै छ, म अब आज महिना मार्च महिना सिद्धियो क्या, अब भोलि शनिबार भइहाल्यो, आइतबार पनि यहाँ बिदा हुन्छ, सकेसम्म आइतबारै हालिदिन्छु नभए सोमबार हालिदिन्छु, पैसा हालिदिन्छु भनेर भन्यो। त्यसपछि आमाले अब जसरी भए पनि अब आफ्नो शरीरलाई पनि ख्याल गर्ने, पढाइ पनि ख्याल गर्ने अनि सबै गर्नु भनेर यताको चिन्ता नगरेस् अनि भनेर भन्यो। त्यसो उसले तपाईँले चिन्ता नगर्नु होला, अब यहाँ म त व्यस्त हुन्छु, व्यस्त हुने मान्छेलाई त खासै समस्या भएन अनि म बिजी भइरहेको छु, त्यो भएर मलाई चिन्ताको कुरा भएन, तपाईँ उता तपाईँहरूले आमाबुवाले कसैले चिन्ता नगर्नु होला भन्न भन्यो। त्यसपछि अब आइतबार म वडामा जाने बेला अब पहिला त्यहाँको हाम्रो एकाउन्टेन्ट लेखत कुमार घिमिरेसँग कुराकानी भएछ अध्यक्षको, त्यहाँबाट उनले फेरि मोबाइल लिएर मलाई दिए, कन्फर्म हो भनेर भन्यो अध्यक्षले, त्यहाँबाट भन्नुभयो, त्यहाँबाट मैले म हुँ भन्नु भने, त्यसको खिमबहादुर तपाईँको छोरा हो भन्नु भने, मेरो कान्छा छोरा हो नि भने, ल ल म वडामा आएर भन्छु भन्नु भने। त्यसपछि मलाई अब उता सेवाकारीले तनाव दिइरहेछन्, उता त्यो स्वरोजगारको नै सहकारीको वडा स्तरीय त्यो लिस्ट बनाउनु थियो, उहाँ हिजो 20 गते त्यो सहकारी डिभिजनको कार्यक्रम थियो अनि त्यो सहकारी दिवस मनाउनुको लागि त्यो वडाबाट पठाइदिनु पर्ने, तिनको नाम त्यसो अध्यक्षको नाम मोबाइल नम्बर त्यो लिस्ट सबै बनाइदिएँ। त्यहाँपछि अध्यक्ष आएर त्यही पनि एकछिन भुलाउनु भयो अनि पछि भन्नुभयो तपाईँ सम्हालिनुपर्छ अनि सम्हालिनुहोस्, तपाईँ नसम्हाल्ले अब घरको मूल्यमा चाहिँ नसम्हाल्ले भोलि घर परिवारलाई कसरी कन्ट्रोल गर्ने अनि अब घटना घटिसक्यो बाबु छैन भन्ने कुरा गर्नुभयो। मलाई अहिले मेरो छोरोको अब त्यो पीडा छ, त्यो त एउटा मेरो छोरा त एउटा पात्र हो, अहिले यस्ता घटनाहरू त भोलि कहीँ हुन्छन्। मेरो छोरालाई हुने पीडा जति म अहिले वडा सदस्यको ठाउँबाट बोलिरहँदा त यति पीडा छ भने एउटा सामान्य मान्छेले कोसँग के कुरा गर्दा उपयुक्त हुन्छ अनि कोसँग कुरा गर्दाखेरि मेरो त्यो बोली त्यो ठाउँमा पुग्छ कसलाई थाहा छ र, त्यो सम्भव छैन। त्यो भावनाले
त्यो कोर्डिनेसन गर्ने हाम्रो जिम्मा हुन्थ्यो भने अहिले म स्वयं आफ्नो पीडाको ठाउँबाट म बोलिरहेको छु। योलाई अझ तपाईँहरूले सशक्त रूपमा अगाडि उठाइदिने र यो आफ्नो सामाजिक सञ्जाल मार्फत हाम्रा भनाइहरू र तपाईँहरूले पनि त्यो कुराहरूलाई सम्बन्धित नेपालको एमबिसीलाई झकझक्याउने काम, त्यसपछि नेपालको एमबिसीले भारतीय एमबिसीलाई जापानको एमबिसीलाई झकझक्याउने कुराहरू र त्यहाँको जस्तो हाम्रो नेपाल त्यो कलेज हाम्रो बाबुले पढ्ने कलेजको नेपाली शिक्षक त्यो रामप्रसाद आचार्य भन्ने हुनुहुन्छ रहेछ, अब उहाँहरूसँग पनि त्यो रामप्रसाद आचार्य भनेर सर्च गरेर उहाँहरूसँग अनलाइन मार्फत तपाईँहरू जोडिएर प्रत्यक्ष अब नेपालीहरूको पीडा नेपालीले बुझ्नुपर्छ, त्यहाँ अहिले जहाँ जान्छ विदेशमा जानेमा बेमान पनि फेरि नेपालीले पनि गर्छ, फेरि त्यो कुराहरूलाई पनि बुझेर उहाँले पनि एउटा नेपालको पढ्न आएको थियो, एउटा सामान्य परिवारबाट आएको थियो, सामाजिक काममा राजनीतिक एउटा भए तापनि सामाजिकमा जोडिएको मान्छेको छोरा त यो अवस्थामा छ भने अर्को को के होला भनेर तपाईँले त्यो कुरा उठाइदिनु भयो भने झन् राम्रो होला भन्ने सोचेको छु मैले र मेरो भनाइ त्यही हो। गत मार्च 23 यहाँबाट उड्यो, त्यसपछि अहिले यो मार्च 23 एक वर्ष भयो, अब यो यही एक हप्ताको पिरियडमा चलिरहेको छ अहिले। होइन त्यो त मैले भन्नुभन्दा पनि उसँग सङ्गत गर्नेहरूले त्यसपछि यो यहाँको यो समाजले नै पुष्टि गर्छ, अरूलाई सम्झाउने अझ साहसी कुराहरू गर्ने उसका सिप कला कौशलका कुरा गर्ने, अब ती जापानमा गइसकेपछि पनि दुईवटा इक्जामहरू गरेछ, दुईवटा इक्जामबाट नै स्कलरसिप पाएछ। मलाई फोन गरेर मैले स्कलरसिप पाएँ बुवा भनेर भन्दै थियो, एउटामा उहाँको कति 1200 कति दिएको थियो अरे, एउटा कति 500 कति दिएको थियो अरे, भनेपछि स्कलरसिप राम्रो छ भनेर स्कलरसिप पाएको केटो। र हामीलाई अलिकति डाउट पनि कहाँनिर हो भने सुरुमै अब हाम्रो त्यो कन्सल्टेन्सीबाट दुईवटाले नाम निकालेर गएको हुन्, अब उहाँ गए दुईवटा बसे, सुरुमा मिलेर सेलरी यता नेपाल पठाउने, अब जाने बेला अलिअलि लगाएको ऋणलाई अलिअलि पढ्ने र अलिअलि काम गर्ने र पठाउने भन्ने नाममा जो एक महिनामा दुईवटाको पठाउने त्यसको अर्को महिनामा दुईवटाको अर्को पठाउने भनेर उनीहरूको पर्सनल सम्झौता भएको रहेछ। पछि अर्को महिनामा पठाउने बेला ऊ साथीले त्यो आफ्नो त्यो भनाइबाट पछि हटेछ, त्यसपछि बाबुले आफ्नो कमाइ मात्रै पठायो, अनि त्यो हुँदै गरिने बेला अब मलाई साथीले धोका दियो, यस्तै छ अब म जति आफै कमाउँछु म आफै पठाउँछु भन्दै गयो र कमाइ पनि पछि राम्रै पठाउँदै गएको थियो। अनि मलाई पैसा हाल्ने बेला सधैँ भन्थ्यो मलाई यहाँ डाहा गर्छन्, मैले कति दुःख गरेर कमाउँछु अनि भन्ने कुरा गर्थ्यो, त्यो भन्नाले बेला पख डाहा गर्ने र पहिले नै त्यो कुराहरू अलिअलि सम्झौता अनुसार नभए हुनाले साथीहरूबाट त्यो डाहा गर्ने साथीहरूबाट यो कुराहरू घटना हुने सम्भावना प्रबल छ, ऊ आत्महत्या गर्ने खालको मान्छे होइन, यहाँ हामीहरूलाई साहस दिने मान्छे, म चुनाव लड्ने बेला नै म चुनाव लड्दैन भन्ने बेला पनि तपाईँले सामाजिक रूपमा जति काम गर्नुभयो अब पुनः आफ्नो लगानी खेर फाल्नु हुँदैन, जसरी पनि चुनाव लड्नुपर्छ भनेर कहाँबाट खर्च पठाइदिएर मलाई यो चुनावमा लड्ने उठ्ने त्यसपछि अहिले जित्नेसम्मको मलाई यिनी छोराछोरीकै सहयोग सल्लाह हो। अब भनेपछि त्यस्ता मान्छेले अब आत्महत्या गर्छ र भन्ने सोच्न सकिने अवस्था छैन, म त्यो सोच्न सक्ने अवस्थामा छैन र मेरो परिवारले त्यो सोच्नै सक्ने अवस्थामा छैन। अब म अब तपाईँहरूले अब कतिसम्म यिनी कुराहरूलाई बाहिर ल्याउनुहुन्छ, यो कुराले कति सहज बनाउँछ, अब जस्तो मैले घरबाट मेरो जति 2 वर्ष छुट्टै प्रोसेसमा बित्यो, त्यसपछि 2 वर्ष कोभिडकै प्रोसेसमा बित्यो र त्यतिखेर
कोभिडमा कोभिडकै कारणले 2 वर्षको अगाडिको पैसाको ब्याज अहिलेसम्म कति भयो होला, अनि लगानी त्यो त्यतिखेर रेट बढेर 19 लाख रुपियाँ त्यो बाबुलाई पठाएँ, अनि अहिले त्यो ब्याज स्याज गर्दाखेरि 25-30 लाखको हारारी त्यो भएको छ। अब उसले सामान्य अहिले त्यही ब्याज स्याज पठाउने तिर्ने अब त्यस्तै त्यस्तै किसिमको भयो। अब अहिले 4-5 वर्षको पिरियडमा अब म त्यो आर्थिक रूपमा कति खस्किआम्ला कति जीर्ण भामला भन्ने कुरा त्यो तपाईँहरूले पनि आफै क्यालकुलेसन गर्न सक्ने कुरा भयो। अब हामीले पारिवारिक रूपमा पैसा हालेर यहाँ नेपाल सब ल्याउन सक्ने अवस्था छैन। अब कतै सहयोगी निकाय सहयोगीदाताहरूले अब स्वयं त्यो कलेज अथवा त्यहाँको कुनै केही सहयोग संस्थाहरू भने त्यो पहल गरिदिने अब हजुरहरूको जिम्मा रह्यो। त्यही भएर अब तपाईँहरूले कति सक्नुहुन्छ सामाजिक सञ्जाललाई अब कति चुस्त दुरुस्त बनाउन सक्नुहुन्छ र सम्बन्धित निकायलाई झकझक्याउने काम म आफै वडा सदस्य भएको हुनाले पनि अब कुराहरू राख्ने भयो गरिदिनु पऱ्यो भन्ने कुराहरू त भयो, तर म छाती पिर्दै रुनै सक्ने कुरा त हुन्न। त्यो भएरले तपाईँहरूले त्यो कुराहरूलाई साझेदारी रूपमा सहयोगी भूमिका खेलिदिनु हुनेछ भन्ने अनुरोध गर्दछु।